अर्घाखाँचीमा श्रीकृष्ण जन्माष्टमीको दिनदेखि सुरु भएको भैरव नाचले स्थानीयलाई आकर्षित गरिरहेको छ। यस वर्ष भूमिका स्थान नगरपालिका 8 को लातेबाज भैरव समाजले प्रदर्शन गरेको नाच हेर्न पुग्नेहरूको संख्या उल्लेख्य रहेको छ। भैरव नाच 7 तालमा नाचिन्छ। सामान्यतया एउटा ताल 10 मिनेटको हुन्छ। बीचमा छोटो विश्रामपछि पुनः सुरु हुन्छ। धन्यवाद समुदाय अनुसार पूजाआजा गरेको हुनाले यो चाहिँ दैविक शक्ति पनि यसमा रहेको म जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू चाहिँ आफ्नो मनोकामना इच्छा पूरा गर्नको लागि सन्तान प्राप्तिको लागि लक्ष्य पूरा गर्नको लागि चाहिँ यसमा भागल गर्ने पनि चलन छ। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिनदेखि सुरु गरी कार्तिक औँसीसम्म नाचिन्छ। देउसी भैलीको मादल बज्न अगाडि यस नाचलाई विसर्जन गर्नुपर्छ भन्ने स्थानीय मान्यता छ। नाचमा काल भैरव मुख्य हुन्छन् भने श्वेत भैरव र रक्त भैरव सहायक र साथमा डङ्किनी अर्थात् नर्तकी पनि सहभागी हुने गर्दछन्। भैरवको स्वरूपमा हुने यस नाचका नर्तकलाई भगवानको प्रतीकका रूपमा पूजा गरिन्छ। भैरवलाई भूमिका अनुसारका रङमा खाप कपडा चमर माला सहित श्रृङ्गार गरी भगवानको विशाल आकृति निर्माण गरिन्छ। नाचका क्रममा खी बाजा झ्याली सहनाई ढङ्कुरी लगायतका वाद्यवादन समेत प्रयोग गरिन्छ। अर्घाखाँचीको भैरव नाच गुल्मी प्युठान पाल्पा कपिलवस्तु रूपन्देही लगायतका क्षेत्रमा पनि लोकप्रिय छ।